खतरे लॉरी तो वहीं से था ये ओह हो गर्मी बहुत ही गर्मी भयो खतरे लॉरी फिरी लॉरी को लॉरी कर रहा दूसरा वहीं से ना तो लॉरी ला फिर गोल दिया बहुत है तेरी अब ये लग घर का सिर पूरा नहीं दौड़ी को दौड़ी वो तैयार है इसी में उस तो चरक के गाम लाए को हो कती बजे तीन सौ को बारह बजे से इतिहार अच्छा भैंसी फुका को जन कहाँ गए गए भैंसी तो फिर कहीं पर देखना तो भैंसी और अरे यार यो चाहिँ मिदिम खोला है यो मिदिम खोला तरेर जानु पर्यो अब भैँसी कहाँ गयो गयो अरे अहिले चाहिँ जे होस् यो खोला चाहिँ घटाएछ है अस्तिसम्म बाढी नै आइरहेको थियो अहिले चाहिँ कति सफा छ कि यो पानी ऊ त्यहाँ माथि रहेछ अलि जङ्गार जस्तो त्यहाँ माथिबाट तर्नु पर्यो म हिमाल देखाउँछु है तपाईँहरूलाई यहाँबाट एकदम राम्रो रेन्ज देखिन्छ भनौँ न यो चाहिँ अलिकति लमजुङ हिमालको साइडमा भएको हिमाल अलिकति लमजुङ हिमाल देखिरहेको छ यो चाहिँ मनासलु रेन्ज हो होइन खासमा मनासलु हिमाल यो पहिला म बच्चामा चाहिँ है छ सात पढ्दाखेरि एसएलसी दिएपछि टक्क किताब लिएर आयो होइन अनि पढ्यो गयो शनिबार चाहिँ यहाँ टक्क पौडी खेल्न आयो कति पौडी खेल्थ्यौँ हामी यहाँ पहिला माछा मार्ने पौडी खेल्ने गर्थ्यौँ आज छोडेको बदुवा भैँसी के को त्यो के भन्छ पिजडामा थुनेर राखेको चरालाई छोड्दाखेरि कहाँ पुग्छ उडेर भरेर है त्यस्तै भयो कता गयो गयो अब त्यहाँनिर नि रहेछ भैँसीको होल त्यहाँ छ कि क्या हो के हो ओ त्यो कुनामा रहेछ यो कुनामा रहेछ भैँसी टन्नै यहाँ छ कि छैन हाम्रो फेरि त्यहाँ जानुपर्छ जस्तो लाग्यो फेरि पारी जानुभन्दा पहिला त्यहाँ जानुपर्छ साँच्चै यार अहिले बगरमा बालुवामा एकदमै राम्रो छ नि यो ठाउँ खासमा भन्ने है सिनरी क्या राम्रो छ है पुरै राउन्ड भ्याली भनौँ न यो खोलालाई चाहिँ अलिकति व्यवस्थापन गर्न सक्यो यो एकदमै ठुलो फाँड थियो यहाँ राम्रो बस्ती पनि बस्नु सक्थ्यो ओ हाम्रो भैँसी छ र यहाँ हाम्रो भैँसी छ यहाँ छ कि छैन हाम्रो भैँसी यहाँ हाम्रो भैँसी अघि नै खोलेको कहाँ भाग्यो भाग्यो छँदै छैन क्या यहाँ त कुन चाहिँ होइन खै हाम्रो अब खोज्नु जानु पऱ्यो यहाँ चाहिँ छैन हाम्रो लो त्यहाँबाट हिँडेर आयो यहाँ छैन भैँसी नै हाम्रो भैँसी छैन अन्त भैँसी हेर्न आएको भैँसी ल कता गयो यहाँ छ भनेर आएको त नरहेछ ओइ कस्तो डर लाग्दो रहेछ अरे यहाँ माथिबाट तरेर जानु पऱ्यो थत्रै छ यो गोरुहरू त ल यो हुलमा चाहिँ छैन के अरे अब खोला पारि नै जानुपर्ने भयो के हुँदैछ यहाँ ओहो के छ भाइहरू ठिक छ कहाँबाट सजिलो छ होला तर्नु अब चाहिँ खोला तर्नु पर्यो पक्कै पनि भिज्छ के अरे यो भिजे है यतातिर होला जस्तो छ है चौर कस्तो राम्रो चौर रहेछ यहाँ यतातिर फेरि धानै काटेको छैन कि त्यही भएर अनि हो अब भैँसी अहिले छोड्ने बेला अलि भएको छैन
हेर्नु पर्छ, यहाँ धान पनि छ बिचबिचमा। यो होइन, यो पनि होइन। ओहो, राम्रो रहेछ यहाँ। यो पनि होइन। यता हाम्रो भैँसी आएको छ कि छैन? यता आएन, नयाँ भैँसी छैन कुनै? अघि नै हो, भयो आधी घन्टा। छैन है? ए, त्यहाँ पनि रहेछ है, एउटा बगाल रहेछ। ल, ए, बाङ्रेको हो त्यो? ए, बाङ्रेकोमा त गएन होला नि, के हो त्यो भित्तामा? त्यो भित्तामा म गएर आएको भर्खरै। ल, हरा जस्तो छ भैँसी नै। अब कहाँ पुग्यो? यहाँ आइपुग्यो। अब यहाँ पनि छैन। ऐ आम्मा, कता गयो गयो। अब यतातिर जानु पऱ्यो, तलतिर साइडमा। अब कसको धान पो सखाप गरिरहेछ फेरि। अब गाईबस्तु चराउन नै गाह्रो छ कि, त्यही भएर हेर्न आउनुपर्ने हुन्छ यसरी। यस्तो थाकियो कि खै, त्यहाँ त पराल लोड हुँदो रहेछ नि त ट्र्याक्टरमा। अझै चाहिँ सजिलो छ दिवस। हजुर, थ्रेसरमा धान छाट्यो, एकतिर पराल, एकतिर धान गरिदिइहाल्छ, सजिलो छ। खै, यहाँ आइपुगिसक्यो तर अत्तो पत्तो छैन भैँसीको। ल, अब के गर्ने गर्ने भयो। भैँसी फेला परेन, खोज्दा खोज्दा हैरान भयो। दुई घन्टा भइसक्यो खोजेको, तर पनि अझै फेला पार्न सकेन। अब के गर्ने होला? ल, अब के गर्ने गर्ने भयो। भैँसी फेला परेन, खोज्दा खोज्दा हैरान भयो। अब घर जाने भने, अब घर जाऊँ भने भैँसी फेलै परेन, कता हरायो। यहीँ बसौँ भने अब भैँसी नै देखिन्न कतै नि, यति धेरै घुमिसक्यो, यति सबै त्यहाँबाट म उता अब त्यहाँबाट निस्केको, यो सबै भेग खोजेँ, यो सबै चारिसकेँ मैले, कतै नि फेला पर्छ। टेन्सन भयो नि त, अब के हार्ने हो। यहाँबाट आउनु पऱ्यो। अरे यार, ल, धान काटेर पुरै, यहाँ चाहिँ धान रहेछ। अरे ल, उनी यो पनि ड्याममा हुँदैछ, तयार हुँदैछ। भैँसी त यहाँ रहेछ कि? हो, फेला पऱ्यो, फेला पऱ्यो, फेला पऱ्यो। म एक राउन्ड गरेँ नि ठ्याक्कै यो भैँसीको लागि, ठिक छ। ए, यसलाई एउटा फोन जोडिदिनु पर्ने। ए, अब यसलाई घर कसरी पुर्याउने? दौडेको दौडेको भयो। यता आए, अरे कहाँ मान्छ आइज, यसलाई कहाँ सकिन्छ भने आए। फर्किँदै फर्किन्न, अब ग जानु छ पूर्व, तर भैँसी लाग्यो पश्चिम भनेको यही हो। अब फर्कि फर्कि, आए आइज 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 आए। ल ल, कहाँ भागिया होला यसरी छ। ल, यहाँ पनि रहेछ भैँसीहरू निस्कियो। बल्ल आज फुकाएको पुरै, भागेको भागे गरेर भैँसी। लौ ल रे, अझै ए ला लट्ठी छैन ओए। ला, आए ए,
अरे यो त कति सानो रहेछ, हिजो अस्तिको जन्मेको जस्तो। आए कति सानो यो त, कति दिन भयो यो पाएको? एक महिना भइसक्यो। कति सानो रहेछ यो त। यस्तो थाकियो कि के भन्नु र, त्यो भैँसी त भैँसी रहेछ नि आमा, रोकिँदै नरोकिने त्यहाँ पुग्यो। अब माथि कतिको परिरहेछ माछा? परे होइन, यहाँ त काने माछा पाए मात्रै हो है, काने भित्ते पऱ्यो क्या हो, मसिनो परिरहेछ मसिनो परे हौ, भित्ते भित्ते परे हौ भित्ते। ओ तल एउटा खसिहाल्यो नि, खै कति कति रहेछ, यसो खिच्नु पऱ्यो। ओहो टन्नै रहेछ नि त, एक छाक चाहिँ बनाउनु भएछ भइहाल्यो नि यति भएपछि। अँ करेन्टले गर्दा नि हो कि माछै त्यति। अँ त्यही भनेको, ल जाल हाल्ने तरिका है यो, दामी राख्नु भएको छ ट्याक्क। ल मैले नि खेल्थेँ पहिला पहिला खेल्थेँ, अचेल चाहिँ खेल्दिनँ। त्यो भैँसी त्यो कुनामा आल खेलिरहेछ, म त्यहाँ जाँदैछु। जोस् यहाँ चाहिँ इलेक्ट्रिसिटीको अहिले राम्रो व्यवस्था भइरहेछ हाम्रो एरियामा पनि। यहाँ माथिको हाम्रो यो मिदिम खोलाबाट नै माथि विद्युत निकालेको छ होइन, त्यसकै यो यहाँबाट चाहिँ बिजुली उता मेन ठाउँमा भनौँ न राष्ट्रिय प्रसारण लाइनमा जोडेको छ, यहाँबाट लगेर 3 मेगावाटको बनेको छ माथि मिदिम हाइड्रो। उठेर हिँड्यो अब भैँसी फेरि हिँडेर, कति दुःख दिएको आमा। त्यसलाई खोला तारेर पाए त त्यसै सजिलो हुन्थ्यो। माथि धपाइदिनु त त्यो कता गएको होला हेर भन्छु नि। भन्दैन अब यता गइदिनु भयो हेर फेरि उता उता फेरि यता आइदिन्छ पारि हेर है। ल फेरि गइदियो भयो त फेरि यस्तो दुःख दियो कि फेरि यता आइगयो। लो खत्रो लड्यो त भैँसी त, ए ए आए आए अब फेरि भाग भाग्यो। ल अहिले चाहिँ बल्ल भैँसी चरिरहेको छ है, यतिखेर बल्ल भैँसी रहेछ जस्तो भयो। यति दुःख दियो कि भैँसीले आज मलाई। जोस् अहिले चाहिँ मानिरहेछ है भैँसी, अघि नै त भागेको भागे, अब त्यहाँ हुल्काएको देखिरहेछ बथान, त्यही देखेर पनि होला। सबै गोबरै गोबर टाँस्यो, त्यो धोइदिनुपर्छ क्या मजाले। गोबरै गोबर लाग्छ, खत्रै लड्यो फेरि, लडेको लडे गरेर दुइटा भैँसीमा त लड्यो तर दुइटैलाई जित्दियो फेरि। हो त बिचरा आनन्द माने भन्न त, कति समयपछि खेल्न पायो होला पौडी। कति ठुलो छ यो त, यही बिछोडा आइदियो है। ए फेरि माथि गइदियो, अब भयो त घरतिर नलागेर फेरि पारी गइदियो यार।
हत्तेरी गए बस तो ज़्यादा गर्मी नहीं है भैया माँ भावे दिन ओ हो आपने सूर में उत्ती उल्संग आया नहीं थे नहीं हो आज तो मेरे लिए दिमाग अलग सा के दिमाग ही घुमाया और अपुन ये कहते हैं ना तीन चोटी बहुत ओ ते कुनातीरा येरा माले तीन चोटी तारे फेरी उताई क्या माननी फेरी ताव फेरी तोर लास्ट तो जाके वन्नू रहेगी तो तो भागी आज तक के वन्नू रहा था दिन तो बल्ला ये उटा बथान संग बैठवो शुरू को बथान ला बैठना सकी ना त्यो घरे ये भागी को फिर पहुँचिलो ये बथान बिता में थी ये बथान ला बैठवो बल्ला बल्ला सुनिश्चित मिल जाए ओ ठेक के यहीं पुके मार्गी ने वीडियो घरे को ठाउं बटे अब ऐसे मैं एंड कर दूँ वीडियो लाई जस महिषीपन इमिलियो बैठ जैसे लग घर पूरे होने से यो यो उल्संगे लगे रहा घर पूरे होने से तेज़ हो मेरा ऐसे को टारगेट बाय बाय तो इन इन गामनी डूबने लायक है ये जाए